मलाई जेके रावलिङ बडो फेसिनेटिङ लाग्छ कि त्यो कथा मलाई बडो फेसिनेटिङ लाग्छ कि हुन्छ नि पोइन्ट एदेखि पोइन्ट बीमा जाँदाखेरि चाहिँ त्यो सपनामा देखेको भन्छ नि होइन कतिको ट्रु हो यो ह्यारी पोटरको कुरामा खोइ त्यो ह्यारी पोटरको कुरामा चाहिँ म भन्न सक्दिनँ के हो भनेर चाहिँ होइन तर अब भनौँ न चाहिँ अब यसमा चाहिँ मेरो भनाइ के छ भन्दाखेरि उसले एउटा फिक्सनको वर्ल्ड क्रिएट गरे हो नि त त्यो त होइन फिक्सनको वर्ल्ड क्रिएट गरे कुनै पनि राइटर एउटा फिक्सनको वर्ल्ड क्रिएट गर्ने हो त्यो कतिको अथेन्टिक अब फिक्सन भए पनि अथेन्टिक चाहिँ लाग्नुपर्छ भन्ने कुरो हो कि अब मैले एउटा वर्ल्ड क्रिएट गरेँ एकदम साँच्चीकै यो यथार्थ भनौँ न बाहिर जे छ त्यही तर रिडरले पढ्दाखेरि रिलेट गरेन भने त्यो फिक्सन भए पनि नन फिक्सनको कुरा अलग हो फेरि होइन त्यो रिडरले चाहिँ अलिकति रिलेट गर्न सक्ने खालको चाहिँ अथेन्टिक रूपमा चाहिँ हामीले आउनुपर्छ जस्तो लाग्छ कि त्यो फिल्म मेकरको पनि हकमा पनि त्यही हो राइटरको हकमा पनि त्यही हो होइन सबै आर्टिस्टको हकमा चाहिँ त्यही हो होला पेन्टरको हकमा पनि त्यही होला सायद